तपाईँ जुममा हेर्दै हुनुहुन्छ, तपाईँ सबैजनालाई ह्याप्पी अनि ब्लेसेड पेन्टिकोस्टल सन्डे म भन्न चाहदछु। अनि हामी परमेश्वरलाई हामी धन्यवाद हामी दिँदछौँ कि 2021 वर्ष अगाडि जुन चाहिँ प्रभु यीशु ख्रीष्ट उहाँ स्वर्ग रहनुभन्दा पहिला जुन चाहिँ प्रतिज्ञा गर्नुभएको थियो आफ्नो चेलाहरूलाई कि तिमीहरू यरुशलेम छोडेर नजानु, अनि जब पवित्र आत्मा आउनेछ तिमीले शक्ति पाउनेछौ र यरुशलेममा, यहुदियामा अनि सामरियामा अनि संसारको अन्तसम्म तिमी मेरो साक्षी तिमीहरू बन्नेछौ। त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ र आउनुहोस् हामी आजको सेवालाई हामी प्रार्थनासहित अगाडि बढाउनेछौँ र वचन हामी जे सुन्न लागेका छौँ ती सबैबाट प्रभुको महिमा हुन सकुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा हामी आएका छौँ। यो सुन्दर दिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आजको दिन हो, हामी मण्डलीमा हामी भेला हुन सकेका छैनौँ, तर हामी आफ्नो घरमा हामी छौँ र हामी कतिजनाहरू जुममा सेवा गर्दैछ। अनि आजको वचन उहाँले सुन्दै हुनुहुन्छ। उहाँहरू जुममा आउनुभएको छैन, तर आफ्नो घरमा सेवा गर्नुभएको छ। सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। अनि हामी जुन चाहिँ वचन हामी सुन्न गइरहेका छौँ, हामी सुन्ने मात्रै होइन तर गर्ने व्यक्ति तपाईँले बनाउनुहोस्। मलाई लिनुहोस्, यहाँ यस कोठामा उपस्थित हुने अनि जुममा उपस्थित हुने सबैजनासँग तपाईँ हुनुहोस्, उनी क्रिस्टको नाउँमा, आमेन। र आजको थिम मैले लिएको छु, डोन्ट वेस्ट योर लकडाउन। तपाईँले लकडाउनलाई बर्बाद नगर्नुहोस्। डोन्ट वेस्ट योर लकडाउन। अस्ति मात्रै मैले न्युज पेपरमा पढेको थिएँ अनि त्यहाँ भनेको थियो टोटल लकडाउन विल बी एन्फोर्स्ड इन शिलोङ, इन इस्ट खासी हिल्स एन्ड इन मेघालय फ्रम 8 AM of 19 May till 5 AM of 31 May 2021। र होइन, लकडाउन विश्वभरि अनि विशेष गरी हाम्रो भारतभरि भइरहेको छ। अनि त्यो मात्रै होइन, तर अस्ति थर्सडेको दिनमा पङ्कजले मलाई एउटा वाट्सएप मेसेज पठायो कि सडनली उनको ठाउँमा पनि बेलुका 8 बजेदेखि टोटल लकडाउनको घोषणा गरेको छ। अनि लकडाउन भन्ने चाहिँ के हो होइन, हामीले सबैलाई थाहा छ लकडाउन भन्ने के हो। अनि हामीहरू यसमा हामी पढिरहेका छौँ। अनि अङ्ग्रेजीमा विकिपिडियामा यसरी लेखेको छ, अ लकडाउन इज अ रेस्ट्रिक्सन पोलिसी फर पिपल अ कम्युनिटी टु स्टे वेयर दे आर, usually due to specific risk to themselves or to others if they can move and interact freely. The term stay at home or shelter in place is often used for lockdowns. विकिपिडियामा। अनि नेपालीमा यसरी उल्था गरेको छ, लकडाउन भनेको मानिस वा समुदाय जहाँ तिनीहरू छन् त्यहीँ बस्न प्रतिबन्ध नीति हो। प्राय तिनीहरू आफै वा अरूलाई खास जोखिमको कारणले यदि तिनीहरू सर्न र स्वतन्त्र रूपमा कुराकानी गर्न सक्छ। अनि त्यसको शब्द चाहिँ घरमा बस्नुहोस् वा सेल्फ आइसोलेसन या सेल्टर इन प्लेसलाई लकडाउन विकिपिडियाले भनेको छ। र अहिलेको वर्तमानको लकडाउनले होइन, द करेन्ट नेसनल वाइड लकडाउन, त्यसले के गरेको छ, हामीलाई इकोनोमिकली इमोसनली हामीलाई के गरेको छ, एफेक्ट गरेको हामी देख्न सक्दछौँ होइन। अनि हामीहरू होइन, हामीले भन्दछौँ के हो यस्तो, किन यस्तो कुरो भएको हो, अनि लकडाउन कहिले खुल्दछ। अनि हामी सधैँ हाम्रो घरमा पनि हामी प्रार्थना हामी गर्दछौँ, प्रभु छिट्टो अनलकिङ हुन सकुन्,
एकजना म्याथमेटिसियनले यसरी भनेको छ, अक्सफोर्ड म्याथमेटिसियन एन्ड क्रिस्चियन एपोलोजिस्टिस्ट हैन जोन सी लेनक्सले यसरी भनेको छ, नेभर बिफोर हैव वी एक्सपिरियन्स द लकडाउन अफ सिटीज एन्ड इभन countries, the closing of borders, the banning of travels, the shutting of all essential services, the banning of large sports gathering, and the silent towns and cities that shouts of fear and self-isolation. अनि जब यो लकडाउन भएको छ हामीलाई थाहा छ, अनि हामीहरू हैन हामी जतिजनाहरू शिलङमा छौँ, कतिजनाहरू उम्रेमा छौँ, कतिजनाहरू बापुङमा छौँ, कतिजनाहरू भुटानमा छौँ, कतिजनाहरू सिलगढीमा छौँ, कतिजनाहरू नेपालमा हामी छौँ हैन। अनि यो लकडाउन, तर हामीलाई एउटा प्रश्न आउँदछ, के तपाईँ करुवा वा राम्रो हुनुहुन्छ? आर यु बिटर अर बेटर? यो प्रश्न हामीलाई आउँदछ हैन। हामीहरू आर वी बिटर अर बेटर? हामी करुवा भएका छौँ वा हामी राम्रो भएका छौँ? किन भन्दाखेरि चाहिँ हामीले गत हप्ता हैन हाम्रो प्रिय मित्रहरू गुरुबाबाहरूलाई हामीले गुमायौँ हैन। अनि अझै धेरै प्रभुका दास दासीहरू हाम्रो प्रियजनहरूलाई हामी गुमाउँदैछौँ। अनि त्यति मात्रै होइन, आज हामीलाई खबर आउँदछ अक्सिजन छैन, हस्पिटलहरूमा अक्सिजनहरू छैन। अनि अस्तिको पेपरमा म पढ्दै थिएँ, मेघालयमा पनि विशेष गरी इस्ट खासी हिल्समा अब हामी के भएका छौँ, एउटा सेचुरेसन लेभलमा हामी पुगेका छौँ। अब हस्पिटल बेडहरू भर्ती भइसकेको छ, हस्पिटल बेड्स आर फुल। अनि यति कुरो भनेको छ कि अब कतिजनाहरू परिवारहरूलाई यति धेरै गाह्रो भएको छ, घरमा रासनहरू छैन, घरमा खानेकुरोहरू छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुँदछ, एउटा कडुवापना आउँदछ, एउटा बिटरनेस आउँदछ। तर हामी के हुने हो? हामी बिटर हुने हो या बेटर हुने हो यो लकडाउनमा? र हामी बिटर भएको प्रभुले चाहनुहुन्न, हामी कडुवा भएको प्रभुले चाहनुहुन्न। गॉड डज नट वान्ट अस टु बी बिटर। हामी कडुवा भएको प्रभुले चाहनुहुन्न, तर परमेश्वरले चाहिँ हामीहरू कस्तो भएको चाहनुहुन्छ? बेटर भएको चाहनुहुन्छ, राम्रो भएको चाहनुहुँदछ। र हामीले चाहिँ यो कडुवा अनुभवमा चाहिँ हामी कसरी एउटा असल हुने या राम्रो हुने? हाउ डु वी बिकम बेटर थ्रु बिटर एक्सपिरियन्सेस? हाउ डु वी बिकम बेटर थ्रु बिटर एक्सपिरियन्सेस? हामी बिटर भएको प्रभुले चाहनुहुन्न, हामी कडुवा भएको प्रभुले चाहनुहुन्न, हामी तितो भएको प्रभुले चाहनुहुन्न, प्रभुले असल भएको प्रभुले चाहनुहुन्छ। अनि म तपाईँको माझमा 3वटा कुरो म बताउन चाहदछु जसमा चाहिँ हामीहरू बेटर हुन सक्दछौँ। हाउ क्यान वी बिकम बेटर थ्रु बिटर एक्सपिरियन्सेस? पहिलो कुरो चाहिँ वी मस्ट क्विट ब्लेमिङ गड। पहिलो चाहिँ हामीले चाहिँ वी मस्ट क्विट ब्लेमिङ गड। हामी पहिलो चाहिँ हामी परमेश्वरलाई दोष दिन छोड्नु पर्छ। हामीले चाहिँ पहिलो चाहिँ परमेश्वरलाई दोष दिन हामी छोड्नु पर्दछ। किनभने परमेश्वर चाहिँ हाम्रो शत्रु हुनुहुन्न। गॉड इज नट आवर एनिमी, गॉड इज फर अस, इज नट अगेन्स्ट अस। गॉड इज फर अस। परमेश्वर हाम्रोमा हुनुहुन्छ, हामीमा हुनुहुन्छ, हाम्रो विरोधमा हुनुहुन्न। किन भन्दाखेरि चाहिँ हामीले जब रुथको किताबमा जब हामी पढ्दछौँ, त्यो शत्रुले चाहिँ नोमीलाई चाहिँ कन्भिन्स गरेको थियो कि तिम्रो जीवनमा जे कुरो पनि आएको छ परमेश्वरलाई दिनु पर्दछ। वाट एभर हेज कमन इन योर लाइफ नोमी, गॉड इज टु बी ब्लेम। अनि त्यसले गर्दाखेरि चाहिँ नोमीले के भनेको छ हैन कि सर्वशक्तिमान परमेश्वरले चाहिँ मलाई कडुवापूर्वक उहाँले गर्नुभएको छ। या that the Lord Almighty God has dealt very bitterly with me. अनि परमेश्वरले चाहिँ मलाई हैन अब बेथलेहममा चाहिँ
रित्तो फर्काउनु भएको छ। गॉड हैज हैन, गॉड हैज ब्रॉट मी होम एम्प्टी। कि परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले चाहिँ मलाई कष्ट दिनुभएको छ। द अलमाइटी गॉड हैज एफ्लिक्टेड मी। परमेश्वरले एफ्लिक्सन पठाउनु भएको होइन, उसकै आफ्नै भूल हामी देख्न सक्दछौँ। सी कमिटेड अ मिस्टेक। नोमीले मिस्टेक कमिट गरेको थियो। र पहिलो कुरो चाहिँ क्विट ब्लेमिङ गॉड। परमेश्वरलाई दोष दिन हामी छाड्नु पर्दछ। लेट्स क्विट ब्लेमिङ गॉड। दोस्रो कुरो चाहिँ क्विट ट्राइङ टु आइसोलेट योरसेल्फ। आफूलाई चाहिँ अलग्गै राख्न कोसिस नगर्नुहोस्। आफूलाई अलग गर्न कोसिस नगर्नुहोस्। क्विट ट्राइङ टु आइसोलेट योरसेल्फ। आज होइन, मान्छेको जीवनमा डिप्रेसनहरू आउँदछ, तितोपनाहरू आउँदछ। किन आउँदछ? बिकज अफ आइसोलेसन। उसले आफूलाई अलग्गै राख्न चाहँदछ। अनि उसले के भन्दछ? कसैले पनि मेरो वास्ता गर्दैन। नोबडी केयर्स। आई डोन्ट ह्याभ एनी वान अर एनिथिङ। अनि आफूलाई आइसोलेट गर्दछ। सायद हामीले पनि आफूलाई आइसोलेट गर्दछ होला। कसैले पनि मेरो वास्ता गर्दैन, कसैले पनि मलाई माया गर्दैन। हामी अलग्गै बस्न चाहँदछौँ। क्विट ट्राइङ टु आइसोलेट योरसेल्फ, या आफूलाई अलग राख्न कोसिस नगर्नुहोस्। अनि तेस्रो कुरो चाहिँ के गर्नु परेको छ भने एम्ब्रेस गॉड्स न्यू सिजन अफ होप। आशाको नयाँ मौसमलाई अँगाल्नुहोस्। तेस्रो कुरो चाहिँ आशाको नयाँ सिजनलाई, मौसमलाई चाहिँ अँगाल्नुहोस्। एम्ब्रेस न्यू सिजन अफ होप। हामी पढौँ त रोमी 5:5 के लेखेको छ? रोमी 5:5 के लेखेको छ पढिदिनुहोस् त कसैले। आमाले पढिदिनुहोस्। आशाले निराश गराउँदैन, किनभने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। एन्ड होप डज नट डिसअपोइन्ट अस। आशाले हामीलाई निराश पार्दैन। कसमा आशा? प्रभु यीशु ख्रीष्टमा आशा। जब प्रभु यीशु ख्रीष्टमा हामी आशा गर्दछौँ, उहाँले हामीलाई कहिले पनि निराश प्रभुले पार्नुहुन्न। किनभने परमेश्वरले चाहिँ के गर्नुभएको छ? आफ्नो प्रेम हाम्रो हृदयमा खनाउनु भएको छ। कसरी खनाउनु भएको छ? उहाँको प्रेम पवित्र आत्माद्वारा खनाउनु भएको छ, जो हामीलाई दिनुभएको छ। सो एप्रोप्रिएट होइन। आज हामी पेन्टिकोस्ट आइतबार हामी मनाउँदछौँ, हामी पेन्टिकोस्ट सन्डे हामी मनाउँदछौँ, जब हामी स्मरण गर्दछौँ कि पवित्र आत्मा आएको छ। अनि त्यो पवित्र आत्माले चाहिँ हामीमा आशा खनाउँदछ। द होली स्पिरिट पुट्स अ न्यू होप इन अस। सो वी हेभ अ न्यू सिजन अफ होप। लकडाउन आओस्, अभाव घटियोस्, हामीलाई बिरामी आओस्, हामीलाई भिन्न भिन्न प्रकारको हाम्रो जीवनमा परिस्थिति आओस्, तर हामीले चाहिँ आशा हराउनु पर्दैन। किनभने यो लकडाउनको समयमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई एउटा आशाको नयाँ मौसम दिनुभएको छ। त्यसलाई चाहिँ हामीले अँगाल्नु पर्दछ। त्यसकारण प्रियजनहरू, ठुला व्यक्तिहरू, अगुवाजनहरू, बालक बालिकाहरू, युवा युवतीहरू, हामीले चाहिँ हामी खट्टो हुने होइन, हामी बिटर हुने होइन, तर हामी चाहिँ के हुनु परेको छ? हामी चाहिँ बेटर हुनु परेको छ। यो लकडाउनको समयमा चाहिँ हामी के हुनु परेको छ? बेटर हुनु परेको छ, असल हुनु परेको छ। अनि त्यो असल हुनको लागि चाहिँ हामीले 3वटा कुराहरू अभ्यास हामी गर्नु परेको छ। वी हेभ टु प्र्याक्टिस 3 थिङ्स। फर्स्ट थिङ इज हामीले लेट्स क्विट ब्लेमिङ गॉड। परमेश्वरलाई चाहिँ दोष नदेऊ। नर्मली जस्तै हामी दोष नदेऊ। लेट्स नट ब्लेम गॉड फर एभ्रिथिङ। किनभने जे कुरो आएको छ यो परमेश्वरको होइन, परमेश्वरले पठाउनु भएको होइन। पहिलो कुरो। सेकेन्ड चाहिँ हामीले चाहिँ आफूलाई अलग गर्न चाहिँ हामी छोडौँ।
लेट्स क्विट आइसोलेटिङ आवरसेल्फ. अलग्गै बस्ने, कसले पनि मेरो माया गर्दैन, कसैले पनि मेरो वास्ता गर्दैन, हामी त्यो नभनौँ. अनि तेस्रो कुरो चाहिँ परमेश्वरले चाहिँ नयाँ आशाको मौसम पठाउनु भएको छ. त्यसलाई चाहिँ हामीले के गर्नु परेको छ? अँगाल्नु परेको छ. लेट्स एम्ब्रेस न्यू सिजन अफ होप. अनि जब यो कुरो गर्दछौँ हामीमा तितोपना आउँदैन, बिटरनेस आउँदैन, तर हामीमा चाहिँ एउटा इन्जोयमेन्ट आउँदछ, एउटा बेटरमेन्ट आउँदछ, अनि हामी असल कुरो हामी देख्न सक्दछौँ. त्यसकारण होइन हामीले भनेका छौँ होइन, तपाईँले चाहिँ यो लकडाउनलाई चाहिँ वेस्ट नगर्नुहोस्, खेर नफाल्नुहोस्. डोन्ट वेस्ट यो लकडाउन. परमेश्वरले यो लकडाउन दिनुभएको छ, अनि त्यसलाई चाहिँ हामी वेस्ट नगरौँ, हामी बिटर नहुँ, तर लकडाउनमा चाहिँ हामी बेटर हामी हुन सक्दछौँ. अनि आज तपाईँको माझमा मैले 6वटा व्यवहारिक सल्लाहहरू म छाड्न चाहँदछु. अनि तपाईँलाई चाहिँ यो 6वटा प्र्याक्टिकल सजेसन म दिन चाहँदछु, जसमा चाहिँ तपाईँहरू यो लकडाउनमा चाहिँ तपाईँले यसको राम्रो प्रकारको उपयोग तपाईँले गर्न चाहनुहुन्छ. द्याट यु क्यान मेक द मोस्ट अफ यो लकडाउन एन्ड ग्रो इन यो फेथ. अनि विश्वासमा तपाईँ बढ्न सक्नुहुन्छ. पहिलो कुरो चाहिँ, पहिलो प्र्याक्टिकल सजेसन चाहिँ के गर्नु परेको छ? पढ्नुहोस्. रिड द बाइबल. यो समयमा हामी के गरौँ? बाइबल हामी पढौँ. हामी परमेश्वरको धर्मशास्त्र, जो परमेश्वरले हामीलाई धर्मशास्त्र दिनुभएको छ, यसलाई हामीले पढौँ. किनभने यो लकडाउनको समयमा तपाईँको धेरै समय हुँदछ, अनि तपाईँले वचन पढ्नुहोस्, परमेश्वरको वचनमा मेडिटेट गर्नुहोस्. किनभने यो सङ्कटकालीन स्थितिमा हामीलाई बल, सामर्थ अनि शक्ति दिदछ. त्यसकारण जोसुवा च्याप्टर 1 verse 8 and 9 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु, र मात्र तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्. 9 पद पढिदिनुहोस्. त्यसलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि त जहाँ गए तापनि परप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ. त जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ. कुन चाहिँ स्थितिमा यो वचन लेखेको? इन what circumstances was where these word spoken to Joshua? हैन, अब मोसा मरेपछि चाहिँ अब त्यो लिडरसिपको रोल कसको हातमा आएको थियो? यहोशुको हातमा आएको थियो. त्यसकारण परमेश्वरले के भन्नुभयो यहोशुलाई? तैँले परमेश्वरको व्यवस्था तैँले पढ, दिनरात पढ. अङ्ग्रेजीमा पढिदिनुहोस् त, अङ्ग्रेजीमा कसैले पाउँछ? Joshua chapter 1 verses 1, 8 and 9. Can you read? Study this book of instruction continually. Meditate on it day and night, so you will be sure to obey everything written in it. Only then you will prosper and succeed in all you do. This is my command. Be strong and courageous. Do not be afraid or discouraged, for the Lord your God is with you wherever you go. Amen. जस्तै यहोशुलाई भनेको छैन, read the word of God, read my law, read the word of God day and night at all times. अनि त्यसले भनेको छ नडरा, निरुत्साहित नहो, हैन. अनि जब तिमीले यो व्यवस्था पढ्दछौ तिमी डराउनु पर्दैन. त्यसकारण we have to read the word of God. हामीले परमेश्वरको वचन पढ्नुपर्छ. खै वचन मात्रै होइन, पर खालि बाइबल मात्रै पढ्ने होइन, तर अरू किताबहरू हुँदछ हैन. अरू किताबहरू पनि छ जसले चाहिँ तपाईँलाई मानसिक रूपमा, मेन्टली, फिजिकली तपाईँलाई बेनिफिट गर्दछ हैन. कतिवटा किताबहरू छ तपाईँ धेरै व्यस्त भएको कारण पढ्न पाउनुहुन्न. जसरी स्टुडेन्ट्सहरू छ, तपाईँको टेक्स्ट बुकहरू भएको कारण तपाईँले पढ्न मौका पाउनु भएको छैन. तर अहिले यु क्यान रिड नोभल्स, गुड नोभल्स, यु क्यान रिड कमिक्स हैन. पहिलो कुरो चाहिँ रिड, फर्स्ट एन्ड फरमोस्ट रिड द वर्ड अफ गड. परमेश्वरको वचन पढ्नुहोस्.
अनि दोस्रो कुरो चाहिँ लिसन टु क्रिस्चियन म्युजिक, गस्पल एन्ड बाइबल मेसेजेस एन्ड सर्मन्स। हैन, तपाईले सुन्न सक्नुहुन्छ, म्युजिकहरू सुन्न सक्नुहुन्छ, सुसमाचार अनि बाइबलका मेसेजहरू, सर्मन्सहरू युट्युबमा, वाट्सएपमा सुन्न सक्नुहुन्छ। तर बी भेरी सेलेक्टिभ अबाउट लिसनिङ। हैन, बी भेरी सेलेक्टिभ अबाउट लिसनिङ। हामीले न्युज हेर्नु पर्दछ, हामीले सोसियल मिडियामा हामी प्रयोग गर्नु पर्दछ, हामी फेसबुक हेर्नु पर्दछ, वाट्सएप हेर्नु पर्दछ, इन्स्टाग्रामहरू हेर्नु पर्दछ, युट्युबहरू हेर्नु पर्दछ। इट्स नट ब्याड, तर सबै कुरो राम्रो हुँदैन। बी भेरी सेलेक्टिभ। किनभने अहिले पोजिटिभ भन्दा पनि धेरै नेगेटिभ कुरोहरू आउँदछ। हैन, यो कुरो भयो, त्यो कुरो भयो, हैन, बिमार बढ्दैछ, हैन, कोरोना लागेको छ, यति मान्छे मर्यो, बिजनेसहरू डाउन भएको छ, इकोनोमिक्सहरू डाउन भएको छ, अनि हामी के हुँदछौँ? विल बिकम नेगेटिभ। तर क्विट नेगेटिभ थिङ्स अनि अप्लाई पोजिटिभ थिङ्स। हैन, अनि पहिलो कुरो चाहिँ हामी प्रभुको वचन पढ्नुपर्छ, रिड। दोस्रो कुरो चाहिँ हामी लिसन टु क्रिस्चियन म्युजिक, गस्पल एन्ड बाइबल मेसेजेस एन्ड सर्मन्स। तीसरो कुरो चाहिँ द थर्ड प्र्याक्टिकल सजेसन, तीसरो व्यवहारिक सल्लाह चाहिँ म के दिन चाहन्छु भने प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुहोस्। इट गिभ्स अ किन अपर्च्युनिटी टु पोर आउट योर हार्ट्स टु आवर हेभेनली फादर। हाम्रो स्वर्गीय पितासँग हामीले के गर्नुपर्छ? हाम्रो हृदयलाई हामी गएर हामी पोखाउन हामी सक्दछौँ। हैन, हामी व्यक्तिगत, पारिवारिक रूपमा, सामाजिक रूपमा हामी प्रार्थना हामी गर्नुपर्दछ। लेट्स प्रे फर द सिक, लेट्स प्रे फर द डाइङ। हैन, हामी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नुपर्दछ। अनि जुन चाहिँ घरमा बिछोडपना भएको छ, मृत्यु भएको छ, त्यो परिवारको निम्ति हामी प्रार्थना हामी गर्नुपर्दछ। हैन, हामीले फ्रन्टलाइन वर्कर्सको निम्ति हामी प्रार्थना गर्नुपर्दछ। हामी सरकारको निम्ति हामी प्रार्थना गर्नुपर्दछ। अनि हामी प्रार्थना गर्दाखेरि हामी ती व्यक्तिको निम्ति प्रार्थना गर्नुपर्दछ जसले प्रभु यीशु ख्रीष्टलाई चिनेको छैन। लेट्स प्रे फर देम, किनभने प्रेयर चेन्जेस थिङ्स। याकुबले के भनेको छ? लेट्स लुक एट द बुक अफ जेम्स च्याप्टर 5 भर्स 16 मा के भनेको छ? जसले पाउँछ पढिदिनुहोस्। Confess your sins to each other and pray for each other so that you may be healed. The earnest prayer of a righteous person has great power and produce wonderful results. रिता पढ्दियो त मलाई, नेपालीमा पढ्दियो। याकुब 5:16। 5:16। यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो आफ्नो पाप स्वीकार गर र तिमीहरू मिलेको हो भनी एउटाले अर्कोको निम्ति प्रार्थना गर। एकाको अर्को निम्ति प्रार्थना गर। त्यसपछि धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम गर्न सक्दछ। धर्मी मानिसको प्रार्थनाले चाहिँ ठुलो काम गर्न सक्दछ। अनि मैले केजिभीमा हेर्दै थिएँ, किङ जेम्स भर्सनमा, अङ्ग्रेजीमा, द एफेक्चुअल fervent prayer of a righteous man availeth much। अनि मलाई यो शब्द धेरै मन पर्यो हैन। अनि अङ्ग्रेजीमा शब्द जुन चाहिँ प्रयोग गरेको छ, फर्बेन्ट भन्ने शब्द के गरेको छ? प्रयोग गरेको छ हैन। खुरन्दार भन्ने शब्द प्रयोग गरेको छ। अनि यसको माने चाहिँ इट कम्स फ्रम अ टर्म मिनिङ टु बोइल, उम्लिनु। फर्बेन्ट मिन्स to boil, and it means intensity of feelings। intensity of feelings हैन। कति समय हामी प्रार्थना गर्दाखेरि के भन्छ त्यसलाई? त्यो एउटा नेपाली शब्द युज गर्छ नि, हृदयको क्रन्दनमा, इन्टेन्सिटी अफ फिलिङ हैन। हामीले चाहिँ कस्तो प्रार्थना गर्नुपर्दछ? विथ इन्टेन्सिटी अफ फिलिङ, हृदयको क्रन्दन, या टु बोइल। र अर्को शब्द जो हामीले भुलेका छौँ त्यो चाहिँ हो प्रिभेलिङ। द
effectual prevailing prayer भन्ने prevailing भन्ने शब्द चाहिँ it was a favorite term of an earlier generation हैन एकजना प्रभुका दास थियो चार्ल्स फिनीले यसरी भनेको छ हैन in prevailing prayer a child of God comes from him with real faith in his promises and he asks for things agreeable to his will, assured of being heard according to the true intent of the promises, and thus coming to God he prevails with him. हैन एउटा प्रिभेलिङ प्रेयर अनि एकजना अर्को व्यक्तिले यसरी भनेको छ क्याथरिन मार्सलले हैन प्रेयर लाइक एग्स डोन्ट ह्याच or as soon as we lay them हैन प्रेयर के भनेको छ प्रेयर लाइक एग्स डोन्ट ह्याच as soon as we hatch them as we lay them हामी अन्डा हैन हामी ओथ्रा हाल्दिन्छौँ हैन अनि ओथ्रा हाल्ने बित्तिकै हामीले हाल्ने बित्तिकै त्यो हैन त्यसलाई इन्क्युबेट हुनको निम्ति चाहिँ 22-23 दिन लाग्दछ चिङ्नाहरू निस्किनको लागि चाहिँ इट टेक्स 22-23 डेज 21 देखि लिएर 23 डेजसम्म अनि त्यसरी नै जस्तै अन्डा इन्क्युबेट हुनु पर्दछ प्रार्थना पनि इट डज नट ह्याच इमिडिएटली but rather incubate in God's overarching purposes for our world and our lives. है हामी प्रिभेलिङ हुनु परेको छ हामी खुरुन्दारमै प्रार्थना गर्छ धैर्यपूर्वक हामीले के गर्नु परेको छ प्रार्थना गर्नु परेको छ र हामीलाई एउटा प्रश्न गर्नु छ हैन विल वी गो डिपर इन्टु प्रेयर के हामी प्रार्थनामा एकदमै भित्र हामी पस्छौँ के हामी प्रार्थनामा हामी अरूको निम्ति हाम्रो समाजको निम्ति हामी प्रार्थना हामी गर्दछौँ त्यो कुरो हामी याद गर्नुपर्दछ तेस्रो सजेसन चाहिँ प्रेयर चौथो सजेसन चाहिँ के छ भन्दाखेरि चाहिँ मेक द मोस्ट अफ योर टाइम द्याट मिन्स लर्न हैन सिक्नुहोस् मेक द मोस्ट अफ योर टाइम तपाईले धेरै जस्तो समय बनाउनुहोस् मेक द मोस्ट अफ योर टाइम हैन हामीले नयाँ स्किल्सहरु हामी सिक्न सक्दछौँ हैन वी क्यान लर्न टु कुक वी क्यान डु गार्डनिङ हामी हैन फुलबारीहरु हामी के गरे हाम्रो सानो गार्डनमा हामीले के गरे फलफुलहरु हामी रोप्न सक्दछौँ सब्जीहरु रोप्न सक्दछौँ हैन लर्न फर गार्डनिङ लर्न गार्डनिङ लर्न टु कुक हैन हामीले कतिजनाहरूलाई पेन्टिङ गर्न मन पर्दछ म बिहान होसन्नाको रुममा म गएँ हैन अनि त्यहाँ मैले देखेँ हैन होसन्नाले यति राम्रो हैन आर्ट गरेको हैन किनभने उसको अब कलेजको टाइममा सी वोन्ट ह्याभ सो मच टाइम हैन तर उसले के गर्दछ अहिले फ्री टाइम भएको उसले आर्ट सुरु गर्दछ वी क्यान लर्न म्युजिक हैन मैले हेर्दैछु हैन के गरे हाम्रो रोबर्टले ड्रम बजाउँछ हैन हि इज लर्निङ टु प्ले ड्रम हैन अनि होसनाले युकलिली नै के भन्छ यसलाई युकलिली होइन उसले लर्न गर्दैछ हैन मलाई चाहिँ हैन आई लाइक क्यालिग्राफी हैन मलाई क्यालिग्राफी यति नै मनपर्छ आइम लर्निङ म इन्टरनेटमा गएर हैन भिन्न प्रकारको हैन क्यालिग्राफीहरू म सिक्न सक्दछु वी क्यान लर्न लट अफ थिङ्स हैन वी क्यान लर्न टु प्रिच वी क्यान लर्न टु वर्शिप हैन हामीले धेरै कुरो सिक्न सक्दछौँ अनि अर्को प्र्याक्टिकल सजेसन चाहिँ सर्भ हैन साझा गर्नु सर्भ गर्ने पाँचवा प्र्याक्टिकल सजेसन चाहिँ सर्भ आज परमेश्वरले हामीलाई यीशु ख्रीष्टको हात अनि खुट्टा हुन प्रभुले बोलाउनु भएको छ वी आर कॉल्ड टु बी द ह्यान्ड्स एन्ड फिट अफ जीसस परमेश्वरले के भन्नुभएको छ टु टेक केयर अफ द पुअर गरिबहरूको तिमीले वास्ता गर्नु हैन गरिब दुखीहरूको वास्ता गर्नु विधवा विधवीहरूको वास्ता गर्नु टुराटुरीको वास्ता गर्नु
हैन। अनि जब हामीले सेवा अरूको हामी सेवा गर्दछौँ, हामी अरूको सर्भ गर्दछौँ, त्यसले बताउँदछ हामी कस्तो हामी छौँ। किन भन्दाखेरि चाहिँ हामी हेरौँ त पहिलो पत्रुस 4:10 फर्स्ट पिटर च्याप्टर 4 भर्स 10। पहिलो पत्रुस 4:10 के भनेको छ? हरेक वरदान पाए अनुसार परमेश्वरको नाना प्रकारको अनुग्रहको असल कारिन्दाहरूले जस्तै गरी एउटाले अर्कोको सेवा गर। यहाँ मैले यो के अरे टिपिटीमा एउटा बाइबल भर्जन छ, त्यहाँ भनेको छ एभ्री बिलिभर हेज रिसिभ गड्स गिफ्ट। अनुग्रहको वरदान पाएको छ। हामी जसजनाले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, हामीले के पाएका छौँ? परमेश्वरको अनुग्रहको हामीले वरदान हामी पाएका छौँ। So we use them to serve one another as faithful stewards of the many colored tapestry of God's grace. हैन? Many colored tapestry of God's grace. परमेश्वरले आज हामीलाई वरदान दिनुभएको छ। God has given us different gifts and talents. Why did He give these gifts and talent? To serve our fellow brethren and to serve each and every person who are made in the image of God. त्यो चाहिँ क्रिस्चियनहरूलाई मात्रै होइन, इभन नन क्रिस्चियन आर मेड इन द इमेज अफ गड हैन। आज हामीले के गर्नुपर्छ? उनको सेवा हामी गर्न सक्दछ, हामी सर्नु पर्दछ। परमेश्वरले तपाईँलाई के वरदान दिनुभएको छ? एभ्री बडी हेज गिभन गिफ्ट हैन। परमेश्वरले मलाई एउटा वरदान दिनुभएको छ, रितालाई एउटा वरदान दिनुभएको छ, होसनलाई एउटा वरदान दिनुभएको छ हैन। अनि हैन आइजकलाई दिनुभएको छ, आमालाई दिनुभएको छ, चौपीलाई दिनुभएको छ हैन, रुथलाई दिनुभएको छ हैन, डोरिसलाई दिनुभएको छ, रोबर्टलाई दिनुभएको छ हैन। वाइ? त्यो हामी सोध्नु पर्छ। टु सर्भ वान अनदर एज फेथफुल स्टिवर्ड्स। अनि जसजना तपाईँले वाट्सएपमा तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ, भिन्न प्रियजनहरू, तपाईँलाई पनि परमेश्वरले वरदान दिनुभएको छ, त्यो गर्न सक्नुहुन्छ। अनि यो लकडाउनको समयमा हामीले कसरी हैन अरूलाई हामी सहायता गर्ने? हामी घरदेखि बाहिर निस्किनु सक्दैनौँ। वी क्यानट गो आउट। पहिलो चाहिँ वी क्यान कनेक्ट डिजिटली हैन। डिजिटली परमेश्वरले हाम्रो हातमा मोबाइल फोनहरू दिनुभएको छ हैन। अनि मोबाइल फोनमा वाट्सएप छ, एसएमएस मेसेजहरू छ, फोनहरू हामी गर्न सक्दछौँ हैन, स्काइप हामी गर्न सक्दछौँ, इन्स्टाग्राम हामी युज गर्न सक्दछौँ हैन। वी क्यान कनेक्ट डिजिटली। पिक अप योर फोन एन्ड कल समवन। Call someone who is isolating by themselves and can encourage them by reminding them that you care for them. हैन। मेरो आमाले फोन गर्नुहुन्छ, रिताले हैन, धेरै फोन आमा रिताले गर्नुहुन्छ। अनि हाम्रो विश्वासीलाई कल गर्नुहुन्छ, अनि दे आर इन्करेज्ड। कतिजना बिरामी हुँदछ, हिजो बिहान मात्रै हैन एल्फ्रेड बिरामी रहेछ हैन, एल्फ्रेड चेक गर्नु गयो, हामीलाई थाहा भएन, रिता कल, अनि त्यहाँ हामी थाहा पायो होइन। वी क्यान कनेक्ट इच अदर डिजिटली। म के गर्छु? म वाट्सएपको मेसेज एभ्री मर्निङ आई सेन्ड वाट्सएप मेसेजेस हैन। हाम्रो प्रियजनलाई कतिलाई मनपर्छ, कतिजनाले त्यसको टिका टिप्पणी गर्छ, इट्स डजन्ट म्याटर। मैले बाइबल मेसेजहरू पठाउँदछु, कोटहरू पठाउँदछु भिन्न प्रकारले, किनभने म व्यक्तिगत जान सक्दैन, म विश्वासीलाई भेट्न जान सक्दैन, तर आई कल देम। एन्ड कलिङ भन्दा पनि म वाट्सएप एसएमएस प्रायः युज गर्दछु। वी क्यान कनेक्ट डिजिटली। दोस्रो कुरो चाहिँ वी क्यान प्रोभाइड एन्करेजमेन्ट एन्ड ए लिसनिङ इयर। हामी उत्साह दिन सक्दछौँ। अनि कतिजनाहरूको हामी कुराहरू हामी सुन्न, वी क्यान गिभ अ लिसनिङ इयर। अनि अर्को कुरो चाहिँ युज योर टाइम टु हेल्प फ्रेन्ड्स एन्ड नेबर्स। युज योर टाइम टु हेल्प फ्रेन्ड्स एन्ड नेबर्स हैन। अनि अर्को कुरो चाहिँ हाउ क्यान वी सर्भ
हामी उनीहरूको भौतिक खाँचोहरू पुरा गर्न सक्दछौँ. वी क्यान मिट फिजिकल निड्स होइन. वी क्यान प्रोभाइड देयर फिजिकल निड्स होइन. हामीले पैसाहरू हामी पठाउन सक्दछौँ या हामीले होइन दाल चामल चिनीहरू एसेन्सियल कमोडिटिजहरू हामी पठाउन सक्दछौँ होइन. त्यो प्रकारले हामी गर्न सक्दछौँ होइन. मैले पनि होइन हाम्रो शाखा मण्डलीहरूमा अनि हाम्रो अरू मण्डलीहरूमा पनि मैले यही भनेको थिएँ होइन. हामीले यही भनेको थिएँ, इफ एनीबडी निड्स मनी, इफ एनीबडी निड्स, हाम्रो विश्वासीहरूलाई दाल चामल एसेन्सियल कमोडिटिजहरू चाहिन्छ भने तिमीले के गर्न सक्दछौ, पठाउन सक्दछौ है. हामीले के गर्न सक्दछौँ, अरूलाई एन्करेज हामी गर्न सक्दछौँ. हामीले उनलाई सुन्ने कान हामी गर्न सक्दछौँ. हामीले वी क्यान युज आवर टाइम टु हेल्प फ्रेन्ड्स एन्ड नेबर्स होइन. अनि अर्को कुरो चाहिँ, पाँचवा कुरो चाहिँ हामीले के गर्दछौँ, रन अ फन्ड रेजिङ अर अवेरनेस क्याम्पेन होइन. फन्ड रेज गर्न सक्छौँ होइन. कसैलाई परमेश्वरले होइन वरदान दिनुभएको छ होइन फन्ड रेज गर्नको निम्ति होइन. र हामीले वी क्यान युज द्याट होइन. वी क्यान युज द्याट अपर्च्युनिटी. अनि छैटौँ कुरो चाहिँ, छैटौँ प्र्याक्टिकल सजेसन चाहिँ के गरे, वी क्यान सेयर. वी क्यान सेयर होइन. वी क्यान सेयर, बाँडचुँड हामी गर्न सक्दछौँ. तपाईँले यो समयमा तपाईँले आफ्नो कथा, तपाईँको आफ्नो टेस्टिमनी तपाईँले बाँड्न सक्नुहुन्छ. कसरी परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्नुभएको छ, कसरी परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ. किनभने आज हजारौँ करोडौँ मान्छेहरू के भएको छ, उनीहरूमा ट्रोमा भएको छ, उनीहरूमा कन्फ्युजन भएको छ, उनीहरूमा एङ्जाइटी भएको छ, डिप्रेसन भएको देख्दछौँ, निराश भएको छ, हताश भएको छ होइन. अनि आज हामीले चाहिँ के गर्नु परेको छ, परमेश्वरको वचनको प्रतिज्ञाहरू हामी सेयर गर्न सक्दछौँ कि परमेश्वरले शान्ति म दिन्छु. प्रभुले भन्नुभएको छ, शान्ति म तिमीलाई दिन्छु, संसारले दिनु जस्तो होइन. सबै कुरोलाई मात गर्ने शान्ति म दिन चाहँदछु. किनभने मान्छेलाई चाहिँ होइन कहिले परिवर्तन नहुने प्रतिज्ञा चाहिएको छ. पिपल निड अनचेन्जिङ प्रमिसेस अफ गड होइन. हामीले 2-3 पदहरू हामी हेर्नेछौँ. हामी हेरौँ हिब्रू 10:23 पद, हिब्रू 10:23 हेरौँ त के लेखेको छ. हिब्रू 10:23 जसले पाउँछ छिटो पढिदिनुहोस्. नडगमगाओस् भनेर हाम्रो आशाको स्वीकारलाई हामी दृढसँग थामिराखौँ. किनभने प्रतिज्ञा गर्नुहुने जो हुनुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ. Let us hold fast the confession of our hope without wavering, for he who promised is faithful. जसले प्रतिज्ञा गर्नुहुन्छ, हाम्रो प्रभु यीशु ख्रीष्ट जसले प्रतिज्ञा गर्नुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ. अर्को हामी हेरौँ त व्यवस्था डिटोरोनोमी च्याप्टर 31:6 के भनेको छ. यहाँ भनेको छ होइन, बी स्ट्रङ एन्ड करेजियस, डु नट फियर or be in dread of them, for it is the Lord your God who goes with you. He will not leave you nor forsake you. परमेश्वर हाम्रो साथमा हुनुहुन्छ. परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, परमेश्वरले कहिले पनि त्याग्नुहुन्न. यो प्रमिस हामी एकान्तलाई हामी सेयर हामी गर्नु परेको छ. अनि अर्को हामी पढ्नेछौँ यशाया 41:10, आइजाया 41:10. यहाँ भनेको छैन, हामीले सेयर हामी गर्नुपर्छ. र मैले तपाईँको अगाडि अझै धेरै कुरोहरू छ, तर मेन होइन 6 प्र्याक्टिकल सजेसनहरू, व्यवहारिक हामीले सजेसन्सहरू दिएका छन्. पहिलो चाहिँ हामी पढ्नु परेको छ, रिड द वर्ड अफ गड, हामी सुन्नु परेको छ, हामी प्रार्थना हामी गर्नु परेको छ. तेस्रो, चौथो कुरो चाहिँ हामीले सिक्नु परेको छ, वी लर्न न्यू स्किल्स होइन, नयाँ नयाँ कुरोहरू. हामी सेवा हामी पुर्याउनु परेको छ होइन. हामी भिन्न भिन्न प्रकारले हामी सेवा हामी पुर्याउन सक्दछौँ. र अन्तिम कुरो चाहिँ हामीले सेयर हामी गर्नुपर्छ, बाँडचोड हामी गर्नुपर्दछ होइन. हामीले सेयर गर्नुपर्दछ, परमेश्वरको वचन सेयर गर्नुपर्दछ, आशाको वचन सेयर गर्नुपर्छ, प्रभुको अनचेन्जिङ प्रमिसेसहरू हामीले सेयर गर्नुपर्दछ. हो, यो लकडाउनको हप्ता हाम्रो निम्ति होइन धेरै कठिन हुन सक्दछ, कठिन छ, अनि त्यसले हामीलाई एक्लो पार्दछ. तर आज हामीहरू प्रभुमा हामी बढ्दै जाउँ. हामी के गरौँ, प्रभुमा बढ्दै हामी जानु परेको छ.
र म यही भन्न चाहँदछु, तपाईँले लकडाउनलाई चाहिँ खेर नफाल्नुहोस्। डोन्ट वेस्ट यो लकडाउन, डोन्ट बिकम बिटर। तपाईँ लकडाउनप्रति तपाईँ एकदम तितो अनुभव नगर्नुहोस्, तर यसलाई खुसी पार्नुहोस्, खुसी हुनुहोस्। तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्, होइन? प्रार्थना गर्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, अनि असल काम तपाईँले गर्नुहोस्, अरूलाई सहायता गर्नुहोस्। किनभने होइन, जो परमेश्वर तपाईँको लागि मर्नु भएको छ, जो परमेश्वर तपाईँको निम्ति होइन पुनरुत्थान हुनुभएको छ, जो परमेश्वर जसले तपाईँको निम्ति पवित्र आत्मा पठाउनु भएको छ, सदैव हाम्रो साथमा हुनुहुन्छ। सो लेट्स नट वेस्ट अ लकडाउन। प्रभुले तपाईँ सबैजनालाई प्रशस्त गरी आशिष दिउन्। आमेन।